आज यहाँहरूसँग अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक रहेको छ अनन्त स्वर्गदूतको संसार र स्वर्गीय राज्य। यस विषयमा सँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। 1 कोरिन्थी 15:44 को वचन सँगै हेर्नेछौँ। प्राकृतिक शरीर छ भने कस्तो शरीर पनि हुन्छ भनिएको छ त? आत्मिक शरीर पनि हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ भनिएको छ। बाइबलमा यो तेस्रो आयामिक संसारको प्राकृतिक शरीर मात्र भएको होइन कि यो तेस्रो आयामिक संसारबाट भविष्यमा जाने चौथो र पाँचौं आयामिकको आत्मिक संसार पनि छ, अर्थात् स्वर्गदूतको संसार पनि अस्तित्वमा छ भन्ने शिक्षा दिइएको छ। यो पृथ्वीमा जिउने क्रममा हामीले अदृश्य आत्मिक संसारको बारेमा कसरी जान्न सक्छौँ होला? यहाँहरूलाई थाहा भए जस्तै यो बाइबलले आत्मिक सूक्ष्मदर्शक यन्त्र र दूरदर्शक यन्त्रको भूमिका निर्वाह गर्छ नि, होइन र? त्यसैले हामीले बाइबलमा हेर्नुपर्छ अनि बाइबलमा हेर्दा विश्वासको आँखाद्वारा यस्ता सबै विषयहरू अध्ययन गर्नुपर्छ। यहाँ लेखिएको वचनलाई हेर्दा प्राकृतिक शरीर पनि छ, तर प्राकृतिक शरीर मात्र होइन कि आत्मिक शरीर पनि अवश्य हुन्छ भन्ने शिक्षा दिइएको छ। अलि माथि 40 मा गएर हेरौँ। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्। स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको। यस्तो वचन दिनुभएको छ। स्वर्गीय शरीर र पार्थिव शरीर अर्थात् तेस्रो आयामिक संसारमा जिउने शरीर अस्तित्वमा हुनुको साथै स्वर्गदूतको संसारमा जिउने शरीर पनि छ भन्ने अर्थ हो। हिब्रू 12:9 को वचनमा लगातार हेरौँ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं। के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र भनिएको छ। हामीहरूको शारीरिक बुबा हुनुभए जस्तै आत्माको बुबा पनि अस्तित्वमा हुनुहुन्छ भनेर जानकारी दिइएको छ। अहिले हामीहरू तेस्रो आयामिक संसार यो पृथ्वीमा समय र क्षेत्रको बन्धनमा बाँधिएको यस्तो शरीर लिएर जिरहेका छौँ। तर भविष्यमा अनन्तको स्वर्गीय घर फर्केपछि चौथो पाँचौं आयामिक संसारमा जिउनेछौँ। अहिले कल्पना पनि गर्न नसकिने त्यस्तो आश्चर्यको संसारमा परमेश्वरको आशिषभित्र हामीहरू जिउनेछौँ भन्ने प्रतिज्ञा बाइबलमा लेखिएको छ नि। प्राकृतिक शरीर भए जस्तै आत्मिक शरीर पनि निश्चय नै अस्तित्वमा छ भन्ने यथार्थतालाई हामी सबैले बुझ्नुपर्छ। हामी 1 राजा 17:21 को वचन हेर्नेछौँ। तब तिनी 3 पल्ट त्यस बालकमाथि लमतन्न पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन केजेभीमा आत्मा भनिएको छ, यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे। त्यसकी आमालाई तिनले दिएर यसो भने, हेर त तिम्रो छोरो जिउँदैछ भनिएको छ। यहाँ हेर्दा एलिया एक मृतक बालकलाई पुनर्जीवित गराउने प्रक्रियामा छन्। बालकको आत्माले उसलाई छोड्दा उसको मृत्यु भयो र बालकको आत्मा फेरि शरीरमा फर्कँदा ऊ जीवित भयो भनिएको छ। बाइबलमा शरीरभित्र आत्मा हुँदा जीवित प्राणी भनिएको छ र आत्माले शरीरलाई छोडेपछि मृतक भनेर अभिव्यक्त गरिएको छ। फेरि भन्ने हो भने हामीहरू जिरहेको यो तेस्रो आयामिक शरीरको संसार र आत्माको संसार दुवै अस्तित्वमा छ भन्ने यथार्थता स्पष्टसँग बुझ्न सक्छौँ नि। त्यसो भए स्वर्ग र नरक भन्ने संसार पनि निश्चय नै अस्तित्वमा छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। अयुब अध्याय 19 मा गएर हेरौँ। 19:23 मा हेर्ने हो भने, मेरा वचनहरू शिलामा लेखिएका भए, ती चर्मपत्रमा लेखिएका भए, फलामको हतियारले खोपेर सिसाले भरिदिए, अथवा चट्टानमा सधैँको निम्ति साक्षी हुनलाई खोपिएको भए हुने थियो। तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ,
सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ अनि मेरो छाला नाश गरिसकेपछि मेरो शरीरमै के गर्छु? म परमेश्वरलाई देख्नेछु। मेरो छाला नाश गरिसकेपछि भन्नाले मृत्युलाई जनाउँछ नि। शरीरको मृत्यु भएपछि पनि जीवित रहने कुरा छ। जीवित रहने कुरा भएकोले परमेश्वरलाई देख्न र महसुस गर्न सकेको हो। त्यस्तो अस्तित्व निश्चय नै छ भनिएको छ नि, होइन र? अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। अहिलेसम्म शरीरभित्र थिएँ अनि मेरो छाला नाश गरिसकेपछि मेरो शरीरमै परमेश्वरलाई देख्नेछु भनिएको छ। यहाँ शरीरमै भन्नाले शरीर बाहिर भन्ने अर्थ हो। यो शरीर नाश भएपछि पनि शरीर बाहिरबाट परमेश्वरलाई देख्न सक्ने अस्तित्व छ। त्यो के होला? त्यो नै आत्मा हो। आत्माको संसार निश्चित छ। हाम्रो शरीरले खुसी महसुस गर्छ कि गर्दैन त? गर्छ। दुःख महसुस गर्छ कि गर्दैन त? गर्छ। पीडा महसुस गर्छ कि गर्दैन? गर्छ। हामी राम्रो कुरालाई राम्रो भन्छौँ अनि मन नपरेको कुरालाई नराम्रो भन्छौँ नि। हाम्रो शरीरले यी सबै कुराहरू महसुस गर्छ। त्यसो भए आत्माले चाहिँ नि त? आत्माले दुःख महसुस गर्छ कि गर्दैन होला? आत्माले पनि महसुस गर्छ। आत्माले पनि पीडा महसुस गर्छ। आत्मालाई पनि राम्रो कुरा राम्रो लाग्छ र नराम्रो कुरा नराम्रो लाग्छ। यो तेस्रो आयामिक संसारलाई छोडेपछि हामीहरू उच्च आयामिक संसारमा जानेछौँ। अर्को संसारमा गयौँ भने अहिलेको भन्दा धेरै कुराहरू फरक हुनेछ। जिउने शैली पनि फरक हुनेछ। तर अहिले महसुस गर्न सके जस्तै सबै कुराहरू महसुस गर्न सक्नेछौँ। हामीले दुःख, पीडा, कष्ट जस्ता सबै कुराहरू महसुस गर्न सक्नेछौँ। तर परमेश्वरले मुक्ति पाउने प्रजाहरूलाई कस्तो प्रतिज्ञा गर्नुभएको छ त? त्यहाँ फेरि शोक हुने छैन, पीडा पनि हुने छैन र मृत्यु पनि हुने छैन। यो नै परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। हाम्रो आत्माले यस्ता कुराहरू महसुस गर्न नसक्ने भएकोले होइन नि। यो चाहिँ परमेश्वरले मुक्ति पाउने मानिसहरूलाई दिनुहुने आशिष हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। त्यसो भए आत्माले पनि खुसी र पीडा महसुस गर्छ होला त? यस विषयमा लुका अध्याय 16 को वचनमा गएर हेर्नेछौँ। लुका 16 को 19 को शिक्षा सँगै हेरौँ। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मज्जामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घाउै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबिलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो नरकमा। यहाँ नरकको विषयमा भनिएको छ। नरकमा के भनिएको छ? नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो भनिएको छ। शरीरको त मृत्यु भइसक्यो, तर अर्को जीवित अस्तित्वले नरकमा गएर के भोगिरहेको छ? कठोर कष्ट भोगिरहेको छ भनिएको छ। तेस्रो आयामको शरीरले पाउने कष्टको अलावा अर्कै आयामिक संसारमा रहने आत्माहरूले पनि कष्ट पाउँछन्। आत्माको संसारमा पनि कष्ट छ भन्ने अर्थ हो कि होइन? कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो भनिएको छ। पद 24 मा हेरौँ। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु भनिएको छ। नरकमा भयङ्कर ज्वालामा वेदना पाइरहेका धनी मानिसको उदाहरणद्वारा येशूज्यू स्वयंले आफ्ना चेलाहरूलाई शिक्षा दिइरहनु भएको छ। यदि नरक नभएको भए किन येशूज्यूले नरकलाई उद्धृत गर्नुहुँदै चेलाहरूलाई शिक्षा दिनुभएको होला? यदि नरक नभएको भए
त्यति धेरै यहुदीहरू र मानिसहरूलाई यस्तो शिक्षा दिइरहन आवश्यक थियो होला त? त्यसो गर्नुको कुनै कारण नै हुँदैन नि। यदि नरक नहुने हो भने आत्मिक संसारमा महसुस गर्ने यो पीडा पनि हुनु हुँदैन, होइन र? पीडा महसुस हुन्छ भन्नाले निश्चय नै पीडा पाउने ठाउँ पनि छ भन्ने अर्थ हो। पीडा पाउने ठाउँ येशूज्यूको शिक्षा अनुसार त्यो ठाउँ कुन ठाउँ हो त? नरक हो भनेर स्पष्टसँग उल्लेख गरिएको छ। यो चाहिँ येशूज्यू स्वयंले नरकको विषयमा वर्णन गरिदिनु भएको दृश्य हो। हामी 28 देखि लगातार हेरौँ। किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी देओस्, नत्र त तिनीहरू पनि यस कस्तो ठाउँ भनिएको छ, कष्टको ठाउँमा आउलान् भनिएको छ। नरक चाहिँ पीडा र सजाय पाउने ठाउँ हो। आत्माले पनि पीडा महसुस गर्छ भन्ने अर्थ होइन र? निसन्देह पीडा महसुस गर्छ। तर अर्कोतिर परमेश्वरको साथमा रहेका लाजरसले चाहिँ कस्तो कुरा महसुस गरे, हामी पद 25 देखि लगातार हेरौँ। तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःख भोग्यो। त्यो अब यहाँ केमा छ? आराममा छ र तँ चाहिँ कष्टमा छस् भनिएको छ। तेस्रो आयामिक संसार र चौथो आयामिक संसार, यी दुई संसार बीच महसुसमा कुनै भिन्नता छ त? महसुसमा चाहिँ भिन्नता छैन। दुवै संसारमा उस्तै किसिमले पीडा, कष्ट र सान्त्वना महसुस हुन्छ। धेरै मानिसहरू यो पृथ्वीको जीवन पीडादायी भयो भने आफ्नो जीवनलाई सजिलै समाप्त गर्न खोज्छन्। त्यसो गर्यो भने अर्को संसारमा झन् ठुलो पीडामा फस्न पुगिन्छ। हामीले परमेश्वरमा विश्वास गर्ने, धार्मिक जीवन जिउने, परमेश्वरको इच्छालाई सिरोपर गर्दै आज्ञाकारी जीवन जिउने कारण नै परमेश्वरले शोक पनि, पीडा पनि, कष्ट पनि सबै हटाइदिनुहुने अनि सान्त्वना, प्रेम, शान्ति र प्रशस्त खुसी मात्र पोखिने स्वर्गीय राज्यमा जानको निम्ति हो नि। यस्तो जीवन अनन्तकाल जिउन र स्वर्गीय राज्य जान हामीहरू प्रयत्न गरिरहेका छौँ नि, होइन र? त्यहाँ जानको निम्ति हामीहरू इमानदारपूर्वक विश्वासको जीवन जिइरहेका छौँ। संसारका मानिसहरूले चाहिँ नरक छैन रे, यो पृथ्वीमा मजासँग जिउँदा भइहाल्छ नि, त्यसो गरे पनि नरक जाने होइन क्यारे भन्ने गर्छन्। यदि नरक नहुने हो भने, पीडा पाउने ठाउँ नहुने हो भने सायद मानिसहरू अहिलेको भन्दा अझ खराब जीवन जिउँथे होलान्। दाजुभाइ तथा दिदीबहिनीहरू, नरक निश्चित छ। हाम्रा परमेश्वरले शरीर धारण गरेर यो पृथ्वीमा आउनु भई कति स्पष्टसँग स्वर्ग र नरकको बारेमा वर्णन गरिदिनु भएको छ। तिनीहरूलाई चेतावनी दिनुहोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। लाजरस परमेश्वरको साथमा लगिए र सान्त्वना पाए। यस्ता विषयहरूलाई पनि हामीले आफ्नो हृदयमा खोप्नु पर्दैन र? मत्ती 18 गएर येशूज्यूले प्रत्यक्ष रूपमा नरकको विषयमा पुनः एकपटक वर्णन गरिदिनु भएको शिक्षा हेरौँ। मत्ती 18:7 शिक्षा सँगै हेरौँ। पाप गर्न लाउने परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार। पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ। तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टा साथ अनन्त आगोमा फालिनु भन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। दुवै आँखा साथ नरकको आगोमा फालिनु भन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ भनिएको छ। यहाँ पनि येशूज्यूले स्पष्टसँग नरक सम्बन्धी शिक्षा दिनुभएको छ। नरकको बारेमा उल्लेख गर्नुभएको छ। अनन्तकाल पीडा भोग्ने ठाउँ, यातनाको धुवाँ दिनरात नरोकिकन माथि उडिरहने ठाउँ नै नरक हो भनिएको छ। कतिपयले भन्ने गर्छन् कि शरीरको मृत्यु भएपछि कुनै पीडा महसुस हुँदैन।
त्यसो कदापि होइन। अझ ठुलो पीडा महसुस गर्ने ठाउँमा जानुपर्छ। त्यसैले यो पृथ्वीमा हामीले गर्नुपर्ने कार्य नै पश्चाताप हो। परमेश्वरको शिक्षामा आज्ञाकारी भएर स्वर्गमा गरेको सम्पूर्ण पाप फर्केर हेर्दै पश्चाताप गर्दै स्वर्गतर्फ अघि बढेर हाम्रो विश्वासलाई दिन प्रतिदिन परमेश्वरमा सही तरिकाले स्थापित गर्नु नै हामीले गर्नुपर्ने कार्य होइन र? यो पृथ्वीको जीवन समाप्त भएसँगै पीडा पनि सबै समाप्त हुने भए थोरै पीडामा पनि सबैले त्यही बाटो रोज्थे होलान्। तर त्यसो होइन दाजुभाइ तथा दिदीबहिनीहरू, यस पृथ्वीको पीडा बरु कम हुन पनि सक्छ। भविष्यमा जाने अर्को संसारको पीडा कहिलेसम्म रहन्छ त? त्यो पीडा सदा सर्वदा निरन्तर रहिरहन्छ। त्यसैले यो पृथ्वीमा हामीले चाँडै पश्चाताप गर्नुपर्छ, सत्यता खोज्नुपर्छ, परमेश्वरको शिक्षालाई कार्यान्वयन गर्नुपर्छ, पापमय स्वभाव सबै फालेर परमेश्वरको सामु खडा हुनुपर्छ अनि पवित्रताका साथ परमेश्वरको दिनको उत्कट चाह गर्दै जिउने हामी सबैजना हुनुपर्छ। प्रकाश 20:10 वचन सँगै हेरौँ। तिनीहरूलाई बहकाउने त्यो दियावलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै के भोग्नेछन्? यातना भोग्नेछन्। यातनालाई अर्को शब्दमा भन्नुपर्दा अत्यधिक पीडा हो। यो पृथ्वीमा एकैछिन पीडा भए पनि केही बेर रोकिने अथवा आराम गर्न पाउने समय पनि हुन्छ। तर नरकको आगोमा चाहिँ सदा सर्वदा दिनरात यातना पाउने छ भनिएको छ। हामीलाई त्यस्तो संसारमा जान नदिनको निम्ति परमेश्वर स्वयं यो पृथ्वीमा आउनुभयो। स्वयं यो पृथ्वीमा आउनु भएर हामी सन्तानहरूलाई नरक जान नदिन र स्वर्ग राज्य डोर्याउन क्रुसमा टाँगिनु भएर हाम्रो पाप क्षमा गरिदिनु भयो। हाम्रो सट्टामा त्यस्तो पीडादायी जीवन जिउनु भयो नि, होइन र? परमेश्वरप्रतिको हाम्रो विश्वासलाई केवल धर्मको रूपमा अथवा हाम्रो जीवनको एक हिस्साको रूपमा लिनु हुँदैन। यो नै हाम्रो जीवनको सर्वस्व हो। भविष्यमा प्रवेश गर्ने संसारलाई हेर्ने हो भने हामीहरू अहिले हिँडिरहेको यो विश्वासको बाटो नै हाम्रो जीवनको सर्वस्व हुनुपर्छ। जीवनको एक हिस्सा मात्र हुनु हुँदैन। हामी लगातार परमेश्वरको वचन अध्ययन गरौँ। प्रकाश 20:12 वचन हेरौँ। मैले ठुला र साना सबै मृतकहरूलाई, यहाँ भनिएको मृतकहरूले शरीरको मृत्यु भएकाहरूलाई जनाउँदछ। ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखे र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो, जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। यहाँ मृतकहरू अर्थात् शरीर मरेकाहरूको इन्साफ भयो भनिएको छ। शरीर बाहेक अर्को अस्तित्व जीवितै रहेर परमेश्वरको सिंहासन सामुन्ने उभिन्छ भन्ने अर्थ हो। अनि विगतमा यो पृथ्वीमा गरेका सम्पूर्ण पापहरू र पश्चाताप बिनाको जीवनलाई परमेश्वरले औँल्याउनु भएर त्यसको निम्ति दण्ड दिनु भएपछि अग्निकुण्डमा पीडा र यातना भोग्ने छन् भनिएको छ। तर यस्तो यथार्थता संसारका मानिसहरूलाई थाहा छैन। परमेश्वरले हामीलाई पहिला थाहा दिनुभएकोले यसप्रति अनभिज्ञ भएका मानिसहरूलाई नरक पनि छ, स्वर्ग पनि छ। अनि परमेश्वरलाई विश्वास गरेमा स्वर्ग जान सकिन्छ र नरकको इन्साफबाट बच्न सकिन्छ भनेर थाहा दिनु हामीहरूको कर्तव्य होइन र? पद 12 देखि लगातार हेरौँ। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखे र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो, जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातलले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको के अनुसार आफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पातल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन। त्यो कहाँ त? अग्निकुण्डमा फालियो।
जीवनको पुस्तकमा नाउँ नहुनेहरू अग्निकुण्डमा फालिने छन् भनेर यसरी जानकारी दिइएको छ। यदि त्यो ठाउँ पीडा नै महसुस नहुने ठाउँ हो भने अग्निकुण्डमा फालिए पनि वा जलकुण्डमा फालिए पनि फरक पर्दैन। तर नरकको पीडा चाहिँ अनन्तकाल भोग्ने पीडा हो भनिएको छ। तेस्रो आयामिक संसारको यो शरीरले मात्र पीडा महसुस गर्ने होइन, तर चौथो र पाँचौं आयामिक संसारमा पनि आत्माले पीडा र खुसी महसुस गर्छ। यसकारण बाइबलमा अग्निकुण्डमा जानेहरूले कहिल्यै आराम पाउने छैनन् अनि दिनरात सदा सर्वदा यातना र पीडा भोग्नेछन् भनिएको छ। त्यस्तो ठाउँमा हामीहरू कुनै पनि हालतमा जानु हुँदैन नि, होइन र? मानिसहरूले सजिलैसँग यो धेरै धर्महरूमध्येको एउटा त हो भन्ने गर्छन्। तिनीहरूले हाम्रो विश्वासलाई एउटा धर्म र धार्मिक जीवनलाई एउटा जिउने तरिकाको रूपमा लिन्छन्। तर यो नै स्वर्ग जानको निम्ति जिउने हाम्रो जीवनको उद्देश्य हुनुपर्छ। यो पृथ्वीको कुरा चाहिँ हामीले गुमायौँ वा हरायौँ भने पनि ठिकै छ, तर स्वर्ग राज्य गुमायौँ भने सदा सर्वदा पीडा भोग्ने नरकको आगोमा जानुपर्ने अवस्था हुन्छ। परमेश्वरले हामीलाई यो यथार्थता बारम्बार बोध गराइरहनु भएको छ। यस्तो संसार पनि निश्चित छ भनेर हामीलाई जानकारी दिनुभएको छ नि, होइन र? प्रकाश 19:20 गएर हेरौँ। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै कहाँ फालिए भनिएको छ? जलिरहेको गन्धकको अग्निकुण्डमा फालिए भन्नाले नरकमा फालिए भन्ने अर्थ होइन र? यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए। बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनुहुनेको मुखबाट निस्केको तरवारद्वारा मारिए। बाइबलको ठाउँ ठाउँमा हेर्दा नरकको बारेमा परमेश्वरले प्रकाशद्वारा पनि देखाइदिनु भएको छ। अनि तिम्रो हातले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुई हात साथ अनन्त आगोमा फालिनु भन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ भन्ने वचनद्वारा स्वर्ग र नरकको बारेमा येशूज्यूले प्रत्यक्ष शिक्षा दिनुभएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, नरक छ। हामीले भएको कुरालाई छ भन्नुपर्छ अनि नभएको कुरालाई छैन भनेर सिकाउनु पर्छ नि, होइन र? हामीहरू कुनै पनि हालतमा नरकमा फालिने हुनु हुँदैन। आत्मिक संसारमा हाम्रो आत्माले पीडा पनि महसुस गर्छ भने खुसी पनि महसुस गर्छ भनिएको छ। हाम्रो आत्माले महसुस गर्ने भावनाहरूको बारेमा बाइबलमा येशूज्यूले विभिन्न तरिकाले अभिव्यक्त गरिदिनु भएको छ। हामीहरू यस सम्बन्धी केही वचनहरू अझ हेरौँ। लुका 15:7 वचन हेरौँ। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 79 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा को रहनुहुन्छ? परमेश्वर, स्वर्गदूत र अन्य आत्मिक प्राणीहरू। तेस्रो आयामिक शरीर लिएको अस्तित्व होइन नि। स्वर्गमा अझ बढी के हुनेछ भनिएको छ? आनन्द हुनेछ। स्वर्ग राज्यमा पनि आत्मिक संसारमा पनि शोक, दुःख, पीडा पनि महसुस हुनको साथै खुसी पनि महसुस गर्न सकिन्छ। त्यसैले परमेश्वरको राज्यमा गएर जिउने अस्तित्वको रूपमा हामीले आजको जीवन पवित्र र भक्तिपूर्वक जिउनु पर्छ। एक दिन राम्ररी जियौँ भने हाम्रो कार्यहरू जम्मा भएर स्वर्ग राज्यको उपलब्धि बन्नुको साथै स्वर्गमा गएर उपभोग गर्ने अनन्त आशिषको बिउ बन्न सक्छ नि, होइन र? त्यसैले यदि खराब साथीहरूले पाप गरौँ नरक छैन, नरक कहाँ होला र? आत्माले कसरी पीडा महसुस गर्छ र भन्ने कुरा गरे भने हामीहरू धोकामा पर्नु हुँदैन। लुका 22:29 वचन सँगै हेरौँ। जसरी मेरा पिताले मलाई एउटा राज्य दिनुभयो, म पनि तिमीहरूलाई दिन्छु। यहाँ मेरो राज्य भनेको स्वर्ग राज्य हो नि, ताकि मेरो राज्यमा तिमीहरू मेरो टेबिलमा खाने र पिउनेछौ र इस्राएलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा बस्नेछौ भनिएको छ।
स्वर्ग राज्यमा पनि खाने र पिउने जस्ता आनन्द र खुसी पनि छ। यस्ता किसिमको जीवन र क्रियाकलापहरू हुने भएकोले परमेश्वरले यो पृथ्वीको थोरै परिश्रम स्वर्ग राज्यमा गएर अनन्तको इनाममा परिवर्तन हुनेछ भन्नुभएको छ। अनि यो पृथ्वीमा परमेश्वर प्रतिको विश्वासलाई बेवास्ता नगरी अझ परिश्रमका साथ, अझ आत्मविश्वासका साथ जिउन भन्नुभएको छ। परमेश्वरले हामीलाई त्यसो गर्न जोड दिनुभएको छ। अनि स्वर्गदूतहरूले पनि मुक्ति पाउने उत्तराधिकारीहरूको के गर्छन् भनिएको छ त? सेवा गर्छन् भनिएको छ। सेवा गर्छन्, परमेश्वरलाई महिमा चढाउँछन् र स्तुति पनि गर्छन्। हामीले अहिले महसुस गर्ने सबै भावनाहरू चौथो र पाँचौं आयामिक संसारमा पनि जस्ताको तस्तै महसुस गर्न सक्ने गरी परमेश्वरले बनाउनु भएको छ। तर विशेष गरी मुक्ति पाउने मानिसहरूको निम्ति चाहिँ मृत्यु पनि हटाइदिनुहुन्छ, शोक पनि हटाइदिनुहुन्छ र पीडा पनि हटाइदिनुहुन्छ। परमेश्वरले यस्तो विशेष आशिषद्वारा दिनुहुने वातावरणमा जिउने भएकोले हामीले दुःख वा पीडा महसुस नै नगर्ने होइन कि त्यस्ता कुराहरूलाई सबै हटाइदिनु हुनेछ भन्न खोजिएको हो। त्यो संसार नै हामीहरू भविष्यमा जाने अनन्तको स्वर्ग राज्य होइन र? हामीहरू स्वर्गतर्फ परिश्रमका साथ दौडिनुपर्छ। अनि खराब साथीहरूले पाप गरौँ, थोरै गरे पनि के हुन्छ र भन्ने यस्तो दुष्ट शब्दहरूद्वारा बहकिनु हुँदैन। पाप नगर भन्नुभएको वचन पनि 1 कोरिन्थी 15 गएर एकपटक हेरौँ। 1 कोरिन्थी 15:33 भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। होसमा हो, अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन। तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ भनिएको छ। हामीहरू सधैँ आत्मिक रूपमा होसमा रहेर अब उपरान्त पाप गर्नु हुँदैन भनिएको छ। एफिसी 4:25 हेरौँ। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोला, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियावलसलाई मौका नदेऊ भनिएको छ। यहाँ पनि परमेश्वरका सन्तानहरूलाई पाप नगर भन्नुभएको छ। 1 यूहन्ना 3:7 वचन हेर्नेछौँ। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियावलसको हो, किनकि दियावलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियावलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो र दियावलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन भनिएको छ। जसले पाप गर्छ त्यो दियावलसको हो भनेर बाइबलमा जानकारी दिइएको छ। हाम्रा सबै पापहरू कहाँ अभिलेख गरिन्छन् त? प्रत्येक पाप स्वर्गीय जीवनको पुस्तकमा अभिलेख गरिन्छ। यति साल, यति महिना, यति गते, यो समयमा फलानोले यस्ता कामहरू गरेको थियो। परमेश्वरले प्रत्येक व्यक्तिको सेवा गर्न पठाउनु भएका स्वर्गदूतहरू हुन्छन् र तिनीहरू सधैँ हाम्रो साथमा हिँड्ने गर्छन्। तिनीहरू हाम्रा प्रत्येक कार्यहरूको अभिलेख गर्छन् र ती अभिलेख अनुसार के हुन्छ भनिएको छ त? इन्साफ हुन्छ भनिएको छ। दानियल 7:10 वचन हेरौँ। 9 हेरौँ कि जसै मैले हेरेँ सिंहासनहरू बसालिए र अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो। उहाँका लुगा हिउँ जस्तै सेता थिए, उहाँको शिरको केश ऊन जस्तै सेतो थियो। उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसका चक्काहरूमा दन्केको आगो थियो। उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारौं हजारले उहाँको सेवा गर्थे। 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र के खोलिए त? पुस्तकहरू खोलिए भनिएको छ। प्रकाश 20:12 हेर्ने हो भने चाहिँ ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक के भयो भनिएको छ? इन्साफ भयो भनिएको छ।
त्यसैले परमेश्वरले हामीलाई जस्तोसुकै परिस्थिति आए तापनि पाप चाहिँ नगर भन्नुभएको छ। परमेश्वरको वचनमा अनाज्ञाकारी हुने पाप अनि परमेश्वरले मनाही गर्नुभएका कार्यहरू गर्ने पापमा हामीहरू संलग्न हुनु हुँदैन। परमेश्वरले किन हामीलाई यस्ता शिक्षाहरू दिनुभएको होला? यो तेस्रो आयामिक संसारलाई छोडेपछि अर्को आयामिक संसारमा प्रवेश गर्ने हाम्रो भविष्य जान्नुभएकोले हो। यसकारण परमेश्वर भन्नुहुन्छ, सबै कुराहरू पुस्तकमा लेखिनेछन्। तिमीहरू अहिलेसम्म अर्को आयामिक संसारको बारेमा नजानेर केही पनि नसोची जिरहेका हुनाले मेरो हृदय छिया हुन्छ। कुनै पनि हालतमा पापको दास नहुनु, पापमा नफस्नु। अब हामीले थोरै मात्र अझ परिश्रम गर्यौं भने अनन्तको स्वर्गमा परमेश्वरको साथमा अनन्त जीवन र आशिष उपभोग गर्ने महिमी क्षण चाँडै आउनेछ। यस पृथ्वीको जीवन पीडादायी छ भनेर नसोचौं। यो पार्थिव संसार बितेपछि आउने अर्को संसारमा चाहिँ वर्णन गर्नै नसकिने हजारौं लाखौं गुणा ठूलो कष्ट र पीडाले पर्खिरहेको छ। त्यस्तो जीवनबाट हामीलाई बचाएर नरकमा होइन कि कता त अनन्त स्वर्गीय राज्यमा डोर्याउन परमेश्वरले अत्यन्तै ठूलो कष्ट र पीडालाई सहनु हुँदै क्रुसमा टाँगिन समेत हिचकिचाउनु भएन नि, होइन र? दाजुभाइ तथा दिदीबहिनीहरू, आँखामा देखिने यो संसारलाई नै सर्वस्व नठानिकन पछि आउने संसार पनि छ भन्ने कुरालाई मनमा राखौं। यो कुरालाई याद गरेर थोरै अझ बल गर्दै, थोरै अझ प्रयत्न गर्दै जीवनको पुस्तकमा हाम्रा सबै कार्यहरू अनुग्रहात्मक र सुन्दर रूपमा लेखिन सक्ने गराऔं। क ब्रदर, ख ब्रदर, ग सिस्टर र घ सिस्टरले पृथ्वीमा छँदा विश्वासको जीवन साँच्चै राम्ररी जिउनुभयो। साँचो हृदयले पश्चाताप गर्नुभयो। पश्चाताप गर्नुभएकोले परमेश्वरको वचनमा आज्ञाकारी हुन सक्नुभयो। आज्ञाकारी हुँदै अनुग्रहात्मक रूपमा कार्य गर्नुभएकोले परमेश्वरले निषेध गर्नुभएको कुरा पनि गर्नु भएन अनि परमेश्वरको आज्ञा पालन गर्दै इमान्दारिताका साथ विश्वासको जीवन जिउनुभयो। यसरी जीवनको पुस्तकमा लेखिएको छ भने अनन्त स्वर्गीय घर जाँदा हामी कति खुसी हुन्छौं होला। त्यस बेला गएर परमेश्वरले कार्य अनुसार इन्साफ गर्नुहुन्छ भन्नुभएको बाइबलको वचन यथार्थ लाग्नेछ। शरीरले जस्तै आत्माले पनि खुसी महसुस गर्छ होला। के आत्माले पनि पीडा महसुस गर्ला? सबै महसुस गर्छ। सबै कुरा महसुस गर्ने भएकोले पीडा भोग्ने त्यो ठाउँमा नजाने गराउन परमेश्वर स्वयं यो पृथ्वीमा शरीर धारण गरी आउनुभयो। सृष्टिका थोकहरूबाट गिल्ला भोग्नुपर्ने कुरा जान्नु भए पनि त्यो बाटो रोज्नुभयो नि, होइन र? आज पुनः एकपटक हाम्रा पिता परमेश्वर र माता परमेश्वरको अनुग्रहको निम्ति धन्यवाद चढाऔं। परमेश्वरले तयार पारिदिनु भएको अनन्त स्वर्ग राज्यमा एकजना पनि नछुटी सबैजना प्रवेश गर्ने हुऔं। नरकको बाटोतर्फ जाने त्यस्तो मूर्ख रोजाई कदापि नगर्ने सियोनका सबै सन्तानहरू हुन सकौं भन्ने इच्छा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।